यसो एकैछिन मोबाइल चलाउँछु भनेर सुरु गरेको चलाउँदा चलाउँदै 2 घण्टा बितिसकेको रहेछ। ओफो, टाउको पनि उस्तै दुखिराखेको छ, केही काम गर्ने मन छैन, केही काम गर्ने जाँगर छैन, शरीरमा फुर्ती छैन, किताब त झन् छुनै मन लाग्दैन। के तपाईँलाई पनि यस्तै भइरहेको छ साथीहरू? तपाईँलाई मात्रै होइन, संसारमा अहिले धेरै जसो मानिसहरू यानि लगभग 21 करोडभन्दा धेरै मानिसहरू सोसल मिडिया एडिक्सनको शिकार भइसकेका छन्। उनीहरूको दैनिकी यो सोसल मिडियाको धेरै युज अथवा मोबाइल फोन धेरै प्रयोग गरेर दैनिकी नै प्रभावित बन्न थालेको छ, जसले गर्दाखेरि 1 दिन 2 दिन यस्तै दिनहरू धेरै प्रभावित हुन थाल्यो भने मान्छेको जिन्दगी नै बर्बाद हुन सक्छ, एकदम प्रभावित हुन सक्छ। त्यसैले यस्तो नहोस् भन्नका लागि आजको यस भिडियोमा हामीले यसै विषयमा चर्चा गर्नेछौँ कि सोसल मिडियाको एडिक्सनबाट हामी कसरी बच्ने अथवा मोबाइल फोन एडिक्सनबाट हामी कसरी टाढा बस्ने त, यसका समस्याहरू र यसबाट हामी कसरी बाहिर निस्किन सकिन्छ, यसका समाधानको उपायहरूको बारेमा पनि आजको यस भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यसैले भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नु होला है त। नम्बर 1 मा रहेको छ ल्याक अफ फोकस। हेर्नुहोस्, सोसल मिडियाको धेरै प्रयोग गर्नाले आउने सबभन्दा ठुलो समस्या मध्येको एउटा समस्या हो ल्याक अफ फोकस। किनकि हामीले कुनै पनि काममा सोसल मिडिया धेरै युज गर्यो भने राम्रोसँग फोकस गर्न सकिरहेका हुँदैनौँ। स्टुडेन्टले पढाइमा फोकस गर्न सकिरहेको हुँदैन, एउटा बिजनेसम्यानले बिजनेसमा फोकस गर्न सकिरहेको हुँदैन, र अरू व्यक्तिहरूले विभिन्न विधाका मान्छेहरूले धेरै मोबाइल फोन युज गर्नाले फोकसमा एकदमै ठुलो समस्या हुने गर्छ। किनकि हेर्नुहोस्, सोसल मिडिया यति राम्रोसँग डिजाइन गरिएको हुन्छ, राम्रो इन द सेन्स कि हामीलाई यति राम्रो लाग्छ नि चलाउँदाखेरि, मोबाइल फोन चलाउँदाखेरि हामीलाई यति आनन्द आउँछ नि, यति एडिक्टिभ तरिकाले त्यसलाई डिजाइन गरिएको हुन्छ। एडिक्टिभ बनाउनको लागि चाहिँ त्यसको पछाडि हजारौँ सुपरम्यानहरूको बुद्धि इन्भेस्ट गरिएको हुन्छ, जसमा करोडौँ लगानी गरिरहेको हुन्छ, जस्ट कि हाम्रो एटेन्सन त्यसमा रहिरहोस्, कि जस्ट कि हाम्रो ध्यान त्यसमा लागिरहोस् भन्नका लागि मात्रै यत्रो उनीहरूले ठुलो खर्च गरिरहेका हुन्छौँ अथवा लगानी गरिरहेका हुन्छन् भनौँ, जसले गर्दाखेरि हामीले त्यसमा 2 मिनट चलाउँछु भनेर हामीले सोच्दा सोच्दै कति बेला 2 घण्टा निस्किन्छ, त्यसको हामीलाई अत्तो पत्तो हुँदैन, लेखाजोखै हुँदैन, र हाम्रो जिन्दगी यसरी बर्बाद गरिरहेको हुन्छ सोसल मिडियाले। त्यसैले गर्दाखेरि हामीले सोसल मिडिया चलाउने हो भने पनि यसलाई हामीले रेगुलेट तरिकाले चलाउन सिक्नुपर्छ। यानि कति समय दिने त? अझै अहिले हेर्नुहोस्, मान्छेको फोकस त्यो गोल्ड फिस भन्छ नि, त्यो चञ्चले माछो हुन्छ के, त्यो चञ्चले माछोको भन्दा पनि कम भइसकेको छ भनिरहेको छ कि। किनकि मान्छेले कुनै पनि कुरामा राम्रोसँग ध्यान दिएर त्यसमा गहन तरिकाले अध्ययन अनुसन्धान गर्न सकिरहेकै छैन अहिले। जो मान्छेले बढी सोसल मिडिया युज गर्छ नि, प्रायः जसो त्यस्तो मान्छेहरूले। किनकि हेर्नुहोस्, अझै अहिले जुन रिल्सको ट्रेन्ड आइसकेको छ, जुन सर्ट्सको ट्रेन्ड आइरहेको छ, यो सर्ट्स हेर्ने बानीले गर्दाखेरि जुन 10 सेकेन्ड 15 सेकेन्डमा जुन इन्स्टेन्ट ग्राटिफिकेसन मिल्छ, यो इन्स्टेन्ट ग्राटिफिकेसनको पछाडि लाग्दाखेरि हाम्रो लङ टर्म ह्याप्पिनेस, लङ टर्म फोकस हाम्रो हराउन पुगिरहेको छ। यो सर्ट कन्टेन्टमा के हुन्छ भन्दाखेरि हामीलाई जे कुरा पनि छिटो चाहिरहेको हुन्छ कि, 15 सेकेन्डको हेऱ्यो फेरि स्क्रोल गर्यो, 15 सेकेन्ड हेऱ्यो फेरि स्क्रोल गर्यो, त्यसबाट हामीले सिकाइ कम र टाइम वेस्ट बढी भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी यस्तो सबै यो ल्याक अफ फोकसको प्रब्लमबाट हामी बच्नु छ भने चाहिँ हामीले सोसल मिडियालाई कम युज गर्नुपर्छ। कम युज कसरी गर्ने भने, यदि तपाईँले सोसल मिडिया युजै गर्नुपर्ने छ भने पनि यस्ता सर्ट्स कन्टेन्ट होइन, एउटा लङ टर्म कन्टेन्टहरू जसले तपाईँको लाइफमा भ्यालु प्रोभाइड गर्छ, जसले तपाईँको लर्निङलाई अगाडि लैजान्छ र तपाईँलाई जीवनमा सफल बनाउन प्रेरित गर्छ, यस्ता भिडियो तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको फोकसमा डिस्टर्ब अलिक कम हुन्छ। र जब तपाईँले भिडियो हेर्दै गर्दाखेरि चाहिँ सर्ट्स कन्टेन्ट भन्दा पनि मैले लङ टर्म कन्टेन्टहरूलाई बढी प्रिफर गर्छु। किनकि सर्ट्स हेर्ने बानी परिसकेपछि मान्छेको एटेन्सन स्पान एकदमै विक हुँदै जान्छ, एकदमै कम हुँदै जान्छ, जसले गर्दाखेरि हामीले कुनै पनि कुरामा राम्रोसँग ध्यान दिन सक्दैनौँ, कुनै पनि कुरा राम्रोसँग सिक्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सर्ट कन्टेन्ट होइन, हामीले अलिकति लङ टर्म कन्टेन्टतिर फोकस गर्ने भने चाहिँ यो फोकस प्रब्लमको चाहिँ केही हदसम्म समाधान निस्किन सक्छ। नम्बर 2 मा रहेको छ अननेसेसरी टक्स। हेर्नुहोस्, हामीले सोसल मिडियामा सबभन्दा बढी गर्ने टाइम वेस्टको एउटा कारण हो हामीले अननेसेसरी टक्सहरू, यानि अननेसेसरी हामीले च्याटहरू टेक्स्टहरू गरिरहेका हुन्छौँ, अननेसेसरी हामीले कलहरू गरिरहेका हुन्छौँ। यसले गर्दाखेरि हाम्रो समय एकदमै बर्बाद भइरहेको हुन्छ। हेर्नुहोस्, यस्तो किन हुन्छ भने जब हामीले सोसल मिडिया युज गरिरहेका हुन्छौँ नि, धेरै जसोले चाहिँ इन्टरनेट अथवा डेटाबाट युज गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेलाई के फिल हुन्छ भने मैले मोबाइल स्क्रोल गरिरहेको छु, मैले सोसल मिडिया स्क्रोल गरिरहेको छु, मैले साथीसँग कुरा गर्छु नि त एकैछिन, के भएर टेक्स्ट गर्छु, टेक्स्ट गर्दैमा केही जाँदैन भनेर टेक्स्ट गर्न सुरु गरेको हुन्छ। त्यो टेक्स्ट गर्दा गर्दै कति बेला 2 घण्टा बित्छ, 4 घण्टा बित्छ, 6 घण्टा बित्छ, मान्छेलाई अत्तो पत्तो हुँदैन, रातको 1 बजिरहेको हुन्छ, रातको 2 बजिरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ,
केही गर्न मन लाग्दैन, निद्रा लाग्दैन, त्यसपछि अर्को दिन पनि उसको डिस्टर्ब भइरहेको हुन्छ। र अझै अर्को कुरा के छ भने जब हामीले सोसियल मिडियाको थ्रुबाट जब हामीले कलहरू गर्छौँ नि, जस्तै भिडियो कल भयो, अडियो कल भयो, व्हाट्सएप, मेसेन्जर, भाइबर लगायतका सोसियल मिडियाबाट जब हामीले अडियो कल, भिडियो कल गर्छौँ नि, त्यति बेला के हुन्छ भने फ्रीमा त भइरहेछ नि, फ्रीमा आएको बोल भन्ने खालको माइन्डसेट हामीले देख्न पाइन्छ कि आजभोलि प्रायः जसो नेपालीहरूको है कुरा गर्दाखेरि चाहिँ फ्रीमा बोल्न पाइरहेको छ, जति बोले पनि हुन्छ, जति बोले पनि केही हुँदैन भन्ने माइन्डसेटले गर्दाखेरि चाहिँ हामीले बोल्न त बोलिरहेका छौँ तर हामीले महत्त्वपूर्ण समय चाहिँ एकदमै गुमाइरहेका छौँ। किनकि जब हामी फ्रीमा बोल्न पाइएछ भनेर बोल्छौँ नि, त्यति बेला चाहिँ हाम्रो चाहिने भन्दा नचाहिने कुरा बढी भइरहेको हुन्छ कि। तपाईँले ख्याल गर्नुहोस् त, हामी जब भिडियो कल गर्न थाल्छौँ अथवा अननेसरी हामीले टक गर्न थाल्छौँ अथवा हामीले धेरै त्यो सोसियल मिडियाबाट हामीले कुरा गर्न थाल्छौँ, त्यति बेला चाहिने भन्दा नचाहिने कुराहरू बढी भइरहेको हुन्छ। यसले गर्दाखेरि हाम्रो समय त बर्बाद भइरहेको छ नै र हाम्रो सँगसँगै हाम्रो जिन्दगी पनि बर्बाद भइरहेको छ। किनकि टाइम भनेको त यही त हो नि वास्तवमा जीवन भनेको, होइन त? त्यसैले यसबाट हामी बच्नको लागि चाहिँ सोसियल मिडियामा हामीले सकेसम्म मेसेजहरू अथवा फोनहरू कम गर्नुपर्छ। फोन गर्नै पर्यो भने पनि तपाईँले मोबाइलबाट तपाईँले फोन गर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले टाइम वेस्ट गर्ने चान्सेस कम हुन्छ। किनकि तपाईँलाई त्यहाँनिर फिल हुन्छ कि होइन, यसमा त मेरो पैसा खर्च भइरहेको छ नि। पैसा खर्च भइसकेपछि मान्छे अलिकति अलर्ट हुन्छ र यो अलर्टले चाहिँ तपाईँलाई नै फाइदा गरिरहेको हुन्छ। मैले अझै के कुरा प्रिफर गर्छु भने भोइस प्याकहरू, डेटा प्याकहरू लिएर भन्दा पनि यत्तिकै तपाईँले जब सिधै पैसाले कल गर्नुहुन्छ नि, त्यति बेला तपाईँलाई त्यसको भ्यालु थाहा हुन्छ। मैले यो किन फोन गरेको र मैले फोनमा के भन्नुपर्ने हुन्छ त्यो कुरा तपाईँले भन्नुहुन्छ र तपाईँले बढी टाइम आफ्नो फोनमा बिताउनु हुँदैन। त्यसैले गर्दाखेरि हामी यसबाट बच्नको लागि चाहिँ टेक्स्ट गर्दै नगर्ने भन्न खोजेको चाहिँ होइन, टेक्स्ट गर्ने कुनै कुराहरू यस्तो हुन्छ कि जुन कुरा चाहिँ हामीले फोन गरेर अथवा डाइरेक्टली भन्न अलिकति असहज हुने जस्तो हुन्छ। त्यस्तो अवस्थामा हामीले टेक्स्ट गर्न सकिन्छ। अडियो कल, भिडियो कल आफैमा एउटा राम्रो माध्यम हो हाम्रा आफन्तहरूसँग कुरा गर्ने, इष्टमित्रहरूसँग कुरा गर्ने। तर यसको चाहिँ हामीले मिसयुज गर्नु भएन। एउटा टाइम दिएर यति समय बोल्छु भनेर त्यो टाइम फ्रेमको आधारमा हामी बोलियो भने पक्कै पनि हामी यो समस्याबाट बाहिर आउन सकिन्छ। अर्को अझै ठुलो समस्या मैले यङ्स्टर्सको अगाडि मैले के देखिरहेको छु भने उनीहरूले राम्रो कुरा सेयर गर्नुको साटो मिमहरू सेयर गरेर बसिरहेका हुन्छन् र आफूलाई कुल फिल गरिरहेका हुन्छन्। जो मिम सेयर गर्छन् नि उनीहरूले कुल फिल गरिरहेका हुन्छन्। जो मिम सेयर गरिरहेका हुन्छन् नि वास्तवमा त उनीहरूले होइन, जुन मिम बनाउने क्रिएटरहरू छन् नि उनीहरूले कुल फिल गरिरहेका हुन्छन्। किनकि जब उनीहरूको मिम सेयर हुन्छ नि त्यति बेला उनीहरूको ग्रोथ हुने हो, उनीहरूको रिच बढ्ने हो र उनीहरूले इन्कम जेनेरेट गर्ने हो। तपाईँहरूले त जब त्यो मिम सेयर गर्नु त्यसबाट तपाईँले के पाउनुहुन्छ? केही पनि पाउनु हुँदैन नि। यस्तो भन्दै गर्दाखेरि चाहिँ मैले राम्रो कुराहरू सेयर नगर्नु भन्न खोजेको चाहिँ होइन है। राम्रो कन्टेन्ट त सधैँ सेयर गर्नुपर्छ, सधैँ बुस्ट गर्नुपर्छ। तर अननेसेसरी कन्टेन्टहरू, अननेसेसरी भद्दा मजाकहरू चाहिँ सेयर गरेर आफूलाई कुल बनाउने चक्करमा लाग्नुभयो भने चाहिँ तपाईँको जिन्दगी बर्बाद हुनसक्छ। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले सचेत भएर के कुरा सेयर गरिन्छ यस्ता कुराहरूमा चाहिँ हामी अवेर भएर सेयर गर्ने हो भने चाहिँ हामी पक्कै पनि एउटा सामाजिक सञ्जालबाट एउटा राम्रो यसको सदुपयोग यसबाट फाइदा लिन सकिन्छ। नम्बर 3 मा रहेको छ स्लिप प्रब्लम। सामान्यतया हामीलाई सुत्नको लागि अथवा हामी एउटा स्लिप स्टेजमा जानको लागि चाहिँ हाम्रो शरीरमा एउटा हर्मोनले ठुलो भूमिका खेलेको हुन्छ जसको नाम हो मेलेटोनिन। यसले हामीलाई सुत्नमा सहयोग गर्छ। जब हामीले यही सुत्ने बेलामा जब हामीले मोबाइल फोन अथवा सोसियल मिडिया हामीले स्क्रोल गर्दै बस्छौँ नि त्यति बेला हामीलाई निद्रा लाग्दैन। निद्रा निदाउन खोजे पनि आँखाबाट तरङ्ग आँसु बगिरहेको हुन्छ र टाउको दुखेको जस्तो, निदै नलागेको जस्तो हुन्छ जब हामीले रातिमा अबेलासम्म मोबाइल फोन युज गऱ्यौँ भने। यो मोबाइल फोनले चाहिँ जुन हाम्रो स्लिप हार्मोन हो नि, जुन मेलेटोनिनको मैले कुरा गरेँ, यो मेलेटोनिनलाई चाहिँ काटिराखेको हुन्छ र यो मोबाइल फोन युज गर्दाखेरि चाहिँ हाम्रो ब्रेनमा अर्को एउटा नकारात्मक हार्मोन रिलिज भइरहेको हुन्छ जसलाई हामीले कर्टिसोल पनि भनिन्छ। कर्टिसोल इज बेसिकली स्ट्रेस रेस्पोन्स टु आवर बडी। यसले हाम्रो शरीरमा तनावको मात्रा बढाइराखेको हुन्छ। यसले गर्दाखेरि चाहिँ हामी झन् स्ट्रेस फिल गरिरहेका हुन्छौँ र हाम्रो स्लिप साइकल बिग्रिरहेको हुन्छ। जब हाम्रो स्लिप साइकल बिग्रिन्छ र जब हामी डिप स्लिपको स्टेजसम्म पुग्न सकिँदैन नि त्यति बेला चाहिँ तपाईँलाई थाहै छ त जब तपाईँको रातिको निद्रा खराब भयो भने, जब तपाईँ राति अनिदो बस्नुभयो भने चाहिँ तपाईँको अर्को दिन कसरी असर गरिरहेको हुन्छ। जब तपाईँ राति अनिदो बस्नुहुन्छ नि तपाईँको अर्को दिन खराब हुन्छ र खराब भयो भने झन् काम गर्न मन लाग्दैन, झन् ह्याङ भयो जस्तो फिल हुन्छ, झन् अल्छी लाग्छ, काममा फोकसै गर्न मन लाग्दैन, पढाइमा फोकसै गर्न मन लाग्दैन, गर्नुपर्ने काममा फोकसै गर्न मन लाग्दैन र हामीलाई झन् सोसियल मिडिया स्क्रोल गर्न मन लाग्छ। जति सोसियल मिडिया स्क्रोल गर्न मन लाग्छ नि त्यति हामी त्यसैको लुपमा झन् फस्दै गइन्छ
र जति सोसल मिडिया युज गरिन्छ त्यति हाम्रो स्लिप प्रब्लम बढ्दै जान्छ। यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले सकेसम्म सोसल मिडियालाई हामीले सुत्ने बेलामा प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गर्नु नै छ भने जस्तो कि सुत्ने भन्दा तपाईँ 10 बजे बेडमा जानुहुन्छ भने चाहिँ तपाईँले 9 बजेभन्दा पछि चाहिँ सोसल मिडिया सकेसम्म प्रयोग नगर्नु होला। यदि प्रयोगै गर्नु पर्यो भने पनि यदि तपाईँले मोबाइलमा केही कुरा सिक्नै पर्ने खालको छ भने पनि जस्तै तपाईँले त्यसलाई भिजुअलको साट्टा तपाईँले अडियोको मुडमा तपाईँले सुन्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पडकास्ट सुन्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ स्क्रिनमा नहेरिकन अथवा स्क्रिनलाई घोप्टो पारेर अथवा स्क्रिनबाट जुन लाइट आइरहेको हुन्छ नि ब्लू लाइट इमिट भइरहेको हुन्छ त्यो ब्लू लाइट चाहिँ तपाईँको आँखासम्म नपुगोस् भन्नको लागि तपाईँले मोबाइललाई चाहिँ घोप्टो पारेर अथवा तपाईँको ग्याजेट छ त्यसलाई उल्टो पारेर पडकास्ट मोडमा तपाईँले सुन्नुभयो भने चाहिँ त्यसले तपाईँलाई काफी हदसम्म सहयोग गर्छ यसबाट बाहिर आउनको लागि। सो त्यसैले गर्दाखेरि हामी एउटा राम्रो स्लिप चाहन्छौँ, यदि राम्रो निद्रा चाहन्छौँ भने चाहिँ हामीले मोबाइल फोनलाई चाहिँ सकेसम्म कम प्रयोग गर्नुपर्छ र प्रयोग गर्नु पर्यो भने पनि हामीले स्मार्ट तरिकाले प्रयोग गर्न सिक्नुपर्छ। किनकि हेर्नुहोस् आजभोलि मोबाइल फोनहरू स्मार्टभन्दा स्मार्ट भइरहेका छन् र मान्छेको दिमाग चाहिँ झनभन्दा झन बिग्रिँदै गइरहेको छ, झनभन्दा झन डल हुँदै गइरहेको छ। त्यसैले गर्दाखेरि हामीले सकेसम्म यसबाट बच्नको लागि चाहिँ हामी बेडमा गइसकेपछि चाहिँ मोबाइल फोनको प्रयोग चाहिँ अलि होस पुर्याएर गर्नुपर्छ। नम्बर 4मा रहेको छ नोटिफिकेसन फ्याक्टर। हेर्नुहोस् हामीलाई मोबाइल फोन चलाउँ सोसल मिडिया हेरौँ भनेर प्रेरित गर्ने एउटा फ्याक्टर हो यो नोटिफिकेसन फ्याक्टर। हामीले मोबाइल नचलाइकन बसिराखेको बेलामा पनि कसैको मेसेन्जरमा घन्टी बज्यो अथवा फेसबुकमा कुनै नोटिफिकेसन आयो, युट्युबमा कुनै नोटिफिकेसन आयो, इन्स्टाग्राममा कसैले तपाईँलाई रिल पठायो भने चाहिँ तपाईँलाई थाहा नै हुँदैन तपाईँको हात मोबाइलमा आफै गइसक्छ के, आफै लम्किन्छ हात, आफै त्यो मोबाइल फोनसम्म तपाईँको हात पुग्छ र तपाईँले थाहै नपाइकन तपाईँले आफै मोबाइल फोन खोल्नुहुन्छ र त्यसमा तपाईँले मैले अघि भने जस्तो घन्टौँ समय व्यतीत गर्नुहुन्छ जसबाट तपाईँलाई केही पनि फाइदा हुँदैन, तपाईँले केही पनि सिक्न सक्नु हुँदैन। यस्तो नहोस् भन्नका लागि चाहिँ एउटा समाधान लिएर आएको छु। यो समाधान एकदमै प्र्याक्टिकल छ र जुन मैले आफूले पर्सनली पनि युज गरिरहेको छु। यसबाट बच्नको लागि चाहिँ तपाईँले जुन सोसल मिडियाबाट अननेसेसरी नोटिफिकेसनहरू आउँछ नि त्यसको नोटिफिकेसनलाई तपाईँले अफ गर्नुपर्छ। जब तपाईँले नोटिफिकेसन अफ गर्नुहुन्छ नि त्यति बेला चाहिँ तपाईँको मोबाइलमा चाहिँ त्यसको घन्टी बज्दैन के, कसैले मेसेज गर्यो अथवा अननेसेसरी कुनै नोटिफिकेसन आयो भने कुनै नोटिफिकेसन यस्ता हुन्छ जुनको हामीलाई आवश्यकतै हुँदैन कि। जस्तै फेसबुकमा कसैले केही फोटो पोस्ट गर्यो भने त्यसको हामीलाई के आवश्यकता छ त, त्यो हेरेर हामीले के सिक्ने त, देखिन्छ पछि कुनै टाइम स्क्रोल गर्दाखेरि देखिन्छ आफै, त्यति बेला रियाक्ट गरौँला, त्यति बेला कमेन्ट गरौँला गर्नु पर्यो भने चाहिँ अहिले नै उत्तिखेर गर्नुपर्ने हतार के छ, के को अर्जेन्ट छ त्यस्तो। त्यसैले गर्दाखेरि चाहिँ हामीले नोटिफिकेसन अफ गर्नुपर्छ र हामीले सोसल मिडियालाई युज गर्दाखेरि चाहिँ कसरी युज गर्नुपर्छ भने जस्तै एउटा समय दिनुपर्छ कि दिनमा मैले यति समयदेखि यति समयसम्म, एक्ज्याक्ट कुरा हुन नसके पनि एप्रोक्सिमेट समय चाहिँ हामीले दिन सकिन्छ नि त। त्यसरी हामीले जब टाइम दिन्छौँ नि, टाइम दिएर हामीले प्रयोग गर्छौँ नि त्यति बेला चाहिँ हामी डिस्टर्ब कम हुन्छौँ र यदि कसैको मेसेज आइरहेको छ अथवा कसैको इम्पोर्टेन्ट कल आइरहेको छ भने पनि हामीले भनिदिनुपर्छ कि मैले यतिदेखि यति समयसम्म मैले सोसल मिडिया युज गर्छु, मैले त्यति बेला चाहिँ रिप्लाई गर्छु है, अरू बेला चाहिँ रिप्लाई आएन भनेर मन नदुखाउनु नरिसाउनु भनेर तपाईँले क्लियरली भन्नुपर्छ। जब तपाईँले आफूलाई यसरी सेट गर्नुहुन्छ नि अरूले पनि तपाईँसँग त्यस्तै बिहेभ गर्छ क्या सोसल मिडियामा। त्यसैले गर्दाखेरि नोटिफिकेसन छ नि यो नोटिफिकेसनलाई हामीले अफ गर्नुपर्छ र एउटा सही समयमा हामीले सोसल मिडिया युज गरियो भने, मोबाइल फोन युज गरियो भने यसले हामीलाई पक्कै पनि फाइदा गर्नेछ। नम्बर 5मा रहेको छ सोसल मिडिया इज युर फ्रेन्ड नट एन एनिमी के। हेर्नुहोस् हामीले जति कुरा गऱ्यौँ नि सोसल मिडियाले हामीलाई बर्बाद पारिराखेको छ, सोसल मिडियाले गर्दा हाम्रो लाइफ तस नस हुन लागेको छ, यसले हामीलाई बिगारिराखेको छ, पढाइमा फोकस गर्न मन लाग्दैन, काम गर्न मन लाग्दैन भन्यौँ नि। यो भन्दै गर्दाखेरि अर्को साइडमा अर्को पार्टमा के छ भने सोसल मिडियाले त हामीलाई धेरै कुरा सिकाएको पनि त छ नि, छैन त। हामी टाढाभन्दा टाढा भएका आफन्त, इष्टमित्र, साथीभाइहरूसँग हामी कसरी कुरा गर्न सकिन्छ, मिनेटको भरमा अथवा एउटा क्लिकको भरमा, फ्र्याक्सन अफ सेकेन्डको भरमा हामीले कसरी इन्फर्मेसनहरू हामीले सेयर गर्न सकिन्छ, होइन त हो नि। तर यस्तो भन्दै गर्दाखेरि धेरै खुसी हुनु चाहिँ पर्दैन है, किनकि हेर्नुहोस् जब सोसल मिडियाले हामीले सही तरिकाले प्रयोग गर्न जान्यौँ भने नि त्यति बेला मात्रै सोसल मिडिया हाम्रो साथी हो, नत्र भने त योभन्दा खराब दुश्मन त अरू हुन सक्दैन नि। फेरि तपाईँले मान्छेलाई यदि आजकल जान्नु छ, चिन्नु छ भने चाहिँ तपाईँले एकैछिन उस सोसल मिडियाको तपाईँले फिड स्क्रोल गर्नुभयो भने तपाईँलाई थाहा पाइहाल्नुहुन्छ कि यो मान्छे कस्तो खालको हो, यसले कस्तो खालको सोच छ, यसको सोच कस्तो छ र यसको भविष्य कस्तो हुनेछ भन्ने कुरा चाहिँ तपाईँले सोसल मिडियाको फिड हेरेर मजाले गेस गर्न सक्नुहुन्छ। भन्नुको अर्थ के भने हामी जस्तो छौँ सोसल मिडियाले हामीलाई त्यस्तै खाले कन्टेन्ट पठाइरहेको हुन्छ। यदि हामी असल बन्न चाहन्छौँ, यदि हामी राम्रो छौँ भने हाम्रो फिडमा पनि त्यस्तै राम्रा खालका कन्टेन्टहरू पाइरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई जिन्दगीमा प्रगति गर्न, अगाडि बढ्न एकदमै सपोर्ट मिल्छ।
हाम्रो कन्टेन्टको उद्देश्य पनि यही हो कि तपाईँ जिन्दगीमा प्रगति गर्नु, जिन्दगीमा तपाईँ एकदमै अगाडि बढ्नु, जिन्दगीमा आउने बाधा अडचनहरूलाई तपाईँले सजिलै हाँसी सामना गर्नुहोस् भन्ने हाम्रो कन्टेन्टको उद्देश्य हो र हामीले त्यसैमा मेहनत गरिरहेका छौँ। सो आजको भिडियो यति थियो साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो मच।